सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत छ। म विदुरहरि आचार्य। माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रममा रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गतको नेपालको आधुनिक शैक्षिक इतिहास अन्तर्गत विक्रम सम्वत 2007 सालदेखि 2046 सालसम्मका महत्त्वपूर्ण शैक्षिक घटनाक्रमहरूलाई बुदागत रूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छु। परीक्षाको तयारीको दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण बुँदाहरू समेटेर प्रस्तुत गरिएको यस भिडियो सामग्रीलाई अन्तिमसम्म हेरी सकारात्मक सुझावको अपेक्षा गर्दछु। नेपालको आधुनिक शैक्षिक इतिहासको अध्ययन सामग्रीको लागि भागको रूपमा यो सामग्री रहेको छ र यसैको निरन्तरता स्वरूप भाग 2 र यसै सम्बन्धी वैकल्पिक प्रश्नहरूको उत्तर समेतको सङ्गालो आगामी सामग्रीमा प्रस्तुत गर्नेछु। हेर्न नछुटाइदिनुहोला र आजको यस सामग्रीलाई बुदागत रूपमा अब प्रस्तुत गरौँ। माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रममा रहेको नेपालको आधुनिक शैक्षिक इतिहास सम्बन्धी विषयवस्तुमा आधारित विक्रम सम्वत 2007 सालदेखि 2046 सालसम्मका महत्त्वपूर्ण शैक्षिक घटनाक्रमहरू बुदागत रूपमा। विक्रम सम्वत 2007 साल पछाडिको शिक्षा। विक्रम सम्वत 2007 सालभन्दा पहिले शिक्षाको पहुँच ज्यादै सीमित व्यक्ति तथा समुदायमा भएकोले आम जनसमुदायमा शिक्षाको अवसरबाट वञ्चित रहेका थिए। यस तथ्यलाई विक्रम सम्वत 2007 सालको शैक्षिक तथ्याङ्कले पनि स्पष्ट गर्दछ। त्यसबेला नेपालको साक्षरता करिब 2% मात्र थियो भने प्राथमिक स्कुल अथवा पाठशालाहरू 321 वटा, माध्यमिक स्कुलहरू 11 वटा र उच्च शिक्षा अन्तर्गत एउटा कलेज मात्र सञ्चालित थियो। मुख्य शैक्षिक उपलब्धिहरू: 2009 सालमा सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्यीय राष्ट्रिय परीक्षा बोर्ड गठन भयो। यस बोर्डको सिफारिस अनुसार 2010 साल चैत्र 9 गते 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोगको गठन भयो। यसका सल्लाहकार डाक्टर युग्बी वुड रहेका थिए। यसले नेपालमा शिक्षा नामक उक्त प्रतिवेदन नेपालको पहिलो प्रकाशित शिक्षाको दस्तावेज रहेको पाइन्छ। यसैगरी 2010 साल यसका मुख्य शैक्षिक उपलब्धिहरूमा शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशको भूभागलाई 7 वटा क्षेत्रमा बाँडी डिभिजनल इन्सपेक्टरको व्यवस्था भएको, जसमा 7 वटा क्षेत्र अन्तर्गत धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिहवा, नेपालगञ्ज र डोटीमा कायम गरिएको थियो। विक्रम सम्वत 2010 सालमा मिडिल तथा प्राइमरी स्कुलका लागि पाठ्यक्रम प्रकाशित गरियो। प्राथमिक शिक्षकलाई तालिम दिने उद्देश्यले राष्ट्रिय शिक्षक शिक्षण केन्द्र खुल्यो। यसैगरी 2011 सालमा नेपालमा सर्वप्रथम शिक्षक तालिमको सुरुवात भयो। देशमा जनता, शिक्षा प्रशासक, शिक्षक तथा शिक्षाप्रेमी, सरकारी कर्मचारी, बुद्धिजीवी, सामाजिक कार्यकर्तासँग प्रत्यक्ष सम्पर्क तथा प्रश्नावलीका माध्यमबाट राय सङ्कलन गरी नेपालमा शिक्षा नामक प्रतिवेदन 2011 साल फागुन 18 गते प्रस्तुत भयो। 2012 सालमा अधिकांश आधार स्कुलहरूलाई अङ्ग्रेजी स्कुलमा परिणत गरियो। यसैगरी 2013 सालमा शिक्षकलाई तालिम प्रदान गर्न नर्मल स्कुलको स्थापना भयो र विक्रम सम्वत 2023 सालमा यसको नाम प्राथमिक शिक्षण केन्द्र रहन पुग्यो। यसैगरी कलेज अफ एजुकेसनको स्थापना 2013 साल भाद्र 24 गते। आधार शिक्षक शिक्षण केन्द्र नेपाल नामक शिक्षक शिक्षण केन्द्रमा परिणत भयो। 2014 सालमा नेपालभरका विद्यालयमा नेपाली भाषाबाट पढाउने व्यवस्था भयो। 2015 सालमा नेपालमा शैक्षिक प्रशासनलाई 28 वटा जिल्लामा विभाजन गरियो। 2016 सालमा वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशित गरियो। सर्वप्रथम 2016 साल वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशित भयो। त्रिभुवन विश्वविद्यालयको बडापत्र घोषणा भई त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। यसैगरी 2018 सालमा विक्रम सम्वत 2018 साल वैशाख 25 गते तत्कालीन शिक्षा मन्त्री विश्वबन्धु थापाको अध्यक्षतामा 12 सदस्यीय सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको गठन भयो।
जाँच पास अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो 2018 साल असार 31 गते। शिक्षा प्रशासनलाई 14 अञ्चल र 75 जिल्लामा विस्तार गरियो। पाठ्यपुस्तक लेख्न र उत्पादन गर्नका लागि संयुक्त राज्य अमेरिका सरकारको सहयोगमा शिक्षा सामग्री केन्द्रको स्थापना भयो। रोटरी क्लबले कुमार नाम गरेको व्यक्तिलाई विशेष शिक्षा सम्बन्धी तालिम लिन अमेरिका पठायो। विक्रम सम्वत 2019 पहिलो शिक्षा ऐन जारी भयो। एजुकेशनल प्लानिङ एन्ड इकोनोमिक इम्प्लिकेसन ड्राफ्ट रिपोर्ट अफ द युनेस्को मिसन टु काठमाडौँ 1962 प्रतिवेदन डाक्टर ब्रुनो केनलले पेश गरे। विक्रम सम्वत 2020 साल माघ 13 गते राजा महेन्द्रबाट झापाको बुधबारेमा अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन भयो। 2020 सालमा 20 जिल्लामा र 2023 मा 12 जिल्लामा र 2024 मा 43 जिल्लामा विकेन्द्रीकरण योजना लागू भयो। 2021 सालमा दृष्टिविहीनलाई पढाउने शिक्षक तालिमको सुरुवात भयो। यस अन्तर्गत विशेष शिक्षा कार्यक्रमको थालनी पनि 2021 सालदेखि भएको पाइन्छ। 2022 सालमा एमएससीको पढाइ सुरु भयो। 2023 मा पहिलो शिक्षा नियमावलीको प्रकाशन 2023 मा पहिलो शिक्षा नियमावलीको प्रकाशन र यसले जिल्ला शिक्षा निरीक्षक तथा विद्यालय सञ्चालक समितिको काम कर्तव्य तोकेको पाइन्छ। काठमाडौँको नक्सालमा बाल मन्दिरको स्थापना भयो। संस्कृत शिक्षा सुधार परामर्शदात्री समितिको गठन भयो। साइन्स टिचिङ इनरिचमेन्ट प्रोग्राम अथवा स्टेप कार्यक्रम सञ्चालन गर्न सरकार तथा युएसएआइडी बीच सम्झौता भयो। विक्रम सम्वत 2024 साल राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको गठन भयो। 2025 सालमा कलेज अफ एजुकेसनमा साइन्स एजुकेसन प्रोग्राम सुरु भयो। गणित विषयलाई रुचिकर बनाउन प्राइम कार्यक्रम सुरु भयो। 2026 सालमा युनिसेफको अनुदानमा टिचर एडुकेटर ट्रेनिङ प्रोग्राम सुरु भयो। राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको पुनर्गठन 2026 सालमा भयो। नेपाल अन्ध अपाङ्ग सङ्घको खगेन्द्र बहादुर बस्नेतले स्थापना गरे। 2027 सालमा 2018 सालमा स्थापित 14 वटा अञ्चल शिक्षा अधिकारी खारेज भयो। 29 वटा जिल्लामा जिल्ला शिक्षा अधिकारी र बाँकी 46 जिल्लामा राजपत्र अनङ्कित प्रथम श्रेणीका जिसिनी जिल्ला शिक्षा निरीक्षक नै कायम भए 2027 साल कार्तिक 1 गतेबाट। यसैगरी विक्रम सम्वत 2028 साललाई आधुनिक शिक्षाको महत्त्वपूर्ण वर्षको रूपमा लिइन्छ। यस अन्तर्गत नयाँ शिक्षा योजना लागू भयो जसलाई राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेर पनि भनिन्छ। पाठ्यक्रम विकास केन्द्रको स्थापना भएपछि देशभर एउटै राष्ट्रिय पाठ्यक्रम लागू गर्ने कार्यको थालनी भयो 2028 साल भाद्र 5 गते। विद्यालय निरीक्षण गर्न प्राविनी, निवामिनी र माविनीको व्यवस्था भयो। महिला शिक्षा कार्यक्रम पोखराबाट सुरु भयो। नयाँ शिक्षा ऐन जारी भयो 2028 साल भाद्र 24 गते। नयाँ शिक्षा ऐन राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो कार्तिक 15 गते चितवन र कास्की जिल्लामा सबैभन्दा पहिलो चरणमा लागू भयो 2 वटा जिल्लाहरूमा। नयाँ शिक्षा लागू गर्न आवश्यक शिक्षा नियमावली प्रकाशित भयो 2028 साल कार्तिक 30 गते। योजनाबद्ध रूपमा विशेष शिक्षा कार्यक्रमको थालनी भयो र राष्ट्रिय शिक्षा पद्धतिको योजना पहिलो चरणमा 2 वटा जिल्ला 2, 13, 16, 20 र 24 का दरले क्रमशः शिक्षा ऐन लागू भयो अथवा राष्ट्रिय शिक्षा पद्धतिको योजना अथवा नयाँ शिक्षा योजना लागू भयो। विक्रम सम्वत 2030 साल विक्रम सम्वत 1985 मा स्थापित राजकीय आयुर्वेदिक विद्यालय विक्रम सम्वत 2030 मा साउन 1 गतेदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्र अध्ययन संस्थानमा रूपान्तरण भयो। विक्रम सम्वत 1987 फागुन 19 मा खोलिएको बसन्तपुर कुमारी चोकको टेक्निकल स्कुललाई इन्जिनियरिङ इन्स्टिच्युटमा परिवर्तन भयो।
निमाविनीको व्यवस्थालाई हटाई प्राविनी र निमाविनीको व्यवस्था हटाई प्राविनी र माविनीको व्यवस्था भयो। प्रावि तहको शिक्षा निशुल्क गर्ने राजा वीरेन्द्रको घोषणा भयो। 2030 साल फागुन 12 गते विशेष शिक्षा परिषदको गठन भयो र लियाजो समितिको स्थापना 2030 सालदेखि 30 सालमा भयो। विक्रम सम्वत 2031 शिक्षा दिवस मनाउन सुरु गरिएको र यसै अवसरमा प्राथमिक शिक्षा निशुल्क घोषणा गरियो 2031 साल फागुन 12 गतेदेखि। विक्रम सम्वत 2032 सरकारले देशका दुर्गम 28 विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्न थाल्यो। विक्रम सम्वत 2033 विज्ञान विषयमा विद्यावारिधीको सुरुवात भयो। विक्रम सम्वत 2035 कृषिमा स्नातक पढाइ सुरुवात भयो। साधारण चिकित्सामा स्नातकको पढाइ सुरु भयो। सिभिल इन्जिनियरिङमा स्नातक सुरु भयो। निर्मल बाल विकास केन्द्रको स्थापना भयो। विक्रम सम्वत 2035 रेडियोबाट शिक्षक तालिमको कार्यक्रम सुरु गर्ने योजना तयार भयो। विक्रम सम्वत 2037 रेडियो नेपालबाट शिक्षक तालिमको प्रसारण सुरु भयो। निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दिन सुरुवात 2037 सालबाट भयो। विक्रम सम्वत 2038 राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना 2038 नामले चिनिन्छ लागू भयो। विक्रम सम्वत 2039 रणधीर सुब्बाको अध्यक्षतामा शाही उच्च शिक्षा आयोगको गठन भयो। एसियाली विकास बैङ्कको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरुवात भयो, जुन चाहिँ 2039-40 देखि सुरुवात भयो। सेमेस्टर प्रणालीको सट्टा वार्षिक प्रणाली सञ्चालन भयो। सेती परियोजनाबाट 21 दिने प्राथमिक शिक्षक तालिम सुरुवात भयो। वन विज्ञानमा स्नातक पढाइ सुरुवात भयो। 2040 सालमा शाही उच्च शिक्षा आयोगको प्रतिवेदन पेश भयो। औद्योगिक प्रशिक्षक तालिम श्रम मन्त्रालयले गर्ने निर्णय भयो। विक्रम सम्वत 2041 प्राथमिक शिक्षा परियोजना विश्व बैङ्कको ऋण सहयोग र युनिसेफको प्राविधिक सहयोगमा सञ्चालनमा आयो। विक्रम सम्वत 2043 शिक्षा शास्त्र अध्ययन संस्थानलाई शिक्षा शास्त्र संकायमा परिणत गरियो। दाङको बेलझुन्नीमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भयो। बहुविश्वविद्यालयको अवधारणाको सुरुवात भयो। विक्रम सम्वत 2044 पशु विज्ञानमा स्नातक कार्यक्रम सुरुवात भयो। विक्रम सम्वत 2045 रेडियो शिक्षणको व्यवस्था भयो। यी महत्त्वपूर्ण घटनाक्रमहरूलाई विक्रम सम्वत 2007 सालदेखि 2045 सालसम्म अर्थात् 2046 को महत्त्वपूर्ण राजनीतिक घटनाक्रमभन्दा अगाडिका महत्त्वपूर्ण यी शैक्षिक कार्यक्रमहरूलाई बुदागत रूपमा प्रस्तुत गरेको छु। पक्कै पनि यी विषयवस्तुहरू यहाँहरूको परीक्षाको तयारीको दृष्टिकोणले महत्त्वपूर्ण रहनेछन् भन्ने विश्वास व्यक्त गर्दै यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरी विभिन्न तहका शिक्षक सेवा आयोगसँग सम्बन्धित विभिन्न तह र विषयका परीक्षाहरूका लागि तयारी सम्बन्धी महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी प्राप्त गर्नका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।